बाइबलको पुरानो नियम अनुसार परमेश्वरले मोसालाई दिनुभएको 10 आज्ञा नै सर्वोपरि थियो भने येशु ख्रीष्टको आगमनपछि उहाँले एउटा धर्मगुरुको प्रश्नको जवाफमा दिनुभएको उत्तर नै इसाईहरूको निम्ति सबभन्दा ठूलो आज्ञा अथवा शिक्षा भएको छ। तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। लुका 10:27। तर अन्य धर्महरूको लागि चाहिँ सुसमाचार छ। सुसमाचार यो हो कि येशु ख्रीष्ट 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो, पापरहित जीवन बिताउनुभयो, पापीहरूले पाउनुपर्ने दण्ड आफैले बोगेर क्रुसमा बलिदान हुनुभयो र मृत्युलाई जितेर तेस्रो दिनमा फेरि बिउतनुभयो र सशरीर स्वर्गमा जानुभयो। अब कुनै पनि गलत काम गर्ने व्यक्तिले अथवा परमेश्वरको लिखित वा अलिखित आज्ञा उल्लङ्घन गर्ने मानिसले येशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेमा उसका सबै पाप अधर्महरूलाई परमेश्वरले क्षमा गर्नुहुनेछ र अबदेखि उसो ऊ ईश्वरी सन्तानमा गनिनेछ। यही नै सुसमाचार सारा संसारमा प्रचार गर्ने कार्य गर्न आफ्ना चेलाहरूलाई येशु ख्रीष्टले आफू स्वर्गमा जानुभन्दा अगाडि आज्ञा दिनुभएको थियो। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बक्तिसमा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। मर्कुस 16:15। यो आज्ञा यसकारण पनि दियो कि येशु ख्रीष्टको आगमन मानव जातिलाई परमेश्वरसित मेलमिलाप गराउनु थियो। सुरुमा परमेश्वरले ब्रह्माण्ड अनि संसारको सृष्टि गर्नुभयो, त्यसपछि मानिसलाई बनाउनुभयो, तर मान्छेले उहाँको आज्ञा नमानेर उहाँसितको गाढा सम्बन्धलाई चुडाल्नुभयो र आफूलाई उहाँबाट अलग्गायो। यो घटनापछि मानिस बगी भयो र ऊ कुनै पनि कुराको विरोध गर्ने भयो। त्यसकारण मानव जाति स्वभावैले पापी भयो। उसले यो स्वभाव परमेश्वरको आज्ञा उल्लङ्घन गरे बापत आदम हावाबाट पृथक सम्पत्तिको रूपमा प्राप्त गरेको हो। ऊ यति निसहाय भएको छ कि उसले जति नै प्रयत्न गरे पनि यो पापमय स्वभावबाट उम्कन सक्दैन। त्यसकारण उसले दण्ड पाउनै पर्छ र बाइबलले भनेअनुसार पापको ज्याला मृत्यु हो। तर दण्ड सहने सामर्थ्य पनि उसमा छैन जबसम्म परमेश्वर यस संसारमा जन्म लिएर मानिसहरूले गरेका पापको पश्चाताप खातिर आफै बलिदान हुनुहुन्न, तबसम्म उसले पापबाट छुटकारा पाउने अर्को कुनै उपाय छैन। जबसम्म परमेश्वर यस संसारमा जन्म लिएर मानिसले गरेका पापको पश्चाताप खातिर आफै बलिदान हुनुहुन्न, तबसम्म उसले पापबाट छुटकारा पाउने अर्को कुनै उपाय छैन। येशु ख्रीष्टले यो कार्य पुरा गरिदिनुभयो। अब मानिसले गर्नुपर्ने काम यति मात्र हो। उसले गर्नुपर्ने ठाउँमा ख्रीष्ट मर्नुभयो र उसको साटो ख्रीष्ट बलिदान हुनुभयो भनेर उहाँले पुरा गर्नुभएको काममा विश्वास गरिदिनु। यसैले गर्दा मानव जाति ख्रीष्टको ऋणी भएको छ। त्यसकारण येशु ख्रीष्टलाई आफ्नो प्रभु र उद्धारकर्ता स्वीकार गरेमा मात्र मानिसको परमेश्वरसित टुटेको सम्बन्ध फेरि यथावत गाँसिनेछ।